है हाम्रो तुङतुङ कमानमा बन्द भएको छ महिनाको लगभग भइसक्यो है, र पनि हाम्रो भाइ सन्दीप छेत्रीले चाहिँ है सभासद् उहाँले चाहिँ अब हामीलाई रिलिफ भयो पनि है दिनुभयो, दस आठ दस दिन भए पनि भाइ सभासद्लाई धेरै धेरै धन्यवाद छ है। र पनि हामी तपाईँले अझै पनि तपाईँले गरिदिनुहुन्छ कि भन्ने हामी आशा राखेको छौँ, धन्यवाद। हजुर, अब हामी त के भन्नु र है, यत्रो दिनसम्म कसैले वास पनि गरेन हामीलाई यो दुःखको घडीमा। अब तपाईँले सन्जीव नानीले त एकदम राम्रो गर्यो, मेरो भन्नु त यति, मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ। यो आजको उयसमा आज हामीले यहाँ हामीले कमानहरू सफा गर्दैछौँ, सफा जति दिएको छ त्यस्तै गर्दैछौँ होइन। अन्त अब योभन्दा अझै सबैले नै हामीलाई हेल्प गर भने राम्रो हुन्छ। कमान बन्द भएको यति दिन भइसक्यो, अहिलेसम्म केही छैन होइन। अब सबैले हेल्प गरेर हाम्रो कमान चाहिँ छिटै खोलाइदियो भने हामीलाई राम्रो हुन्छ भन्दै म चाहिँ त्यति भन्छु। नानीहरूको कति माध्यमिकहरू बिग्रिसक्यो होइन, एचएसहरू, अब हामीले पैसा रुपियाँले पेल्नु सकेको छैनौँ। अब यो सभासदले दिएछ र हामीले यसरी काम गर्दैछौँ, यसमा दिएकोमा उनलाई पनि धन्यवाद छ। यति भए पनि हामीलाई दियो उहाँले पनि, अझै सबैले दियो भने अझै राम्रो हुन्छ। हाम्रो कमान सबैले हेल्प गरेर राम्रोसँगले खोलिदिनुहोस्, राम्रो कम्पनी ल्याइदिनुहोस् भन्दै म त यही उहाँलाई अब यसरी दिएकोमा धन्यवाद दिन्छौँ होइन। हामी त अब यस्तोको दुःखको घरमा दियो, अब हामी पनि कमान सफा गर्दैछौँ होइन। हुनु त अब यो हामीले सफा गरेको हाम्रै लागि हो, उहाँले यति भए पनि दियो उसलाई धन्यवाद दिँदैछु। अझै सबैले यो कमानको लागि चाहिँ बोलिदिएर छिट्टो चाँडोभन्दा चाँडो हाम्रो कमान चाहिँ खोलिदियोस्, राम्रो कम्पनी ल्याएर राम्रो उयो गरिदियोस् भने म यही उयो कुरा राख्दछु। अब हाम्रो है कमान अहिले नचलेकोले है धेरै मैलाहरू भएको थियो है, अब यति भए पनि उहाँले केही अब सबले अलिकति भए पनि पैसाको यसो राहत दिनुभएर चाहिँ धेरै अब साफसफाइको कामहरू हुँदैछ है। यसमा पनि हाम्रो कमानलाई धेरै राम्रो हुनेछ है, आउँदो अब मालिकहरूले किन्नुको लागि आउनुभयो भने पनि धेरै राम्रो हुनेछ है। त्यसमा चाहिँ अब यस विषयमा चाहिँ अब सन्दीप ज्यूलाई चाहिँ हामी धेरै धेरै है धन्यवाद दिन चाहन्छौँ। हाम्रो यसरी नै राम्रो हुँदै जाओस् हाम्रो कमान भन्दै, अब फेरि पनि उहाँले सहयोग गर्नु भने हामीलाई धेरै धेरै राम्रो हुन्छ भन्दै म यही उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष नमस्कार है, जति पनि यो भिडियो हेरेर बस्नुहुनेलाई हामी यो सन्देश दिन चाहन्छौँ कि हाम्रो चुङथुङ चिया बगान विगत 29 सेप्टेम्बर 2023 बन्द अवस्थामा छ, र बन्द भएको करिबन 4-5 महिना भइसक्यो, र यो 4-5 महिनाको अवधिमा पनि यहाँ कुनै प्रकारको सहुलियत भन्ने हाम्रो यहाँको भुक्तभोगी श्रमिक दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म पाउन सकेको छैन। तर यस्तो अवस्थामा बगान झोडी जङ्गल भइसकेको थियो र यो बगानलाई अलिकति केही सुधार गर्नै पर्छ, यहाँ रिलिफ बाँडेर मान्छेलाई पोको पधेरो बाँडेर त्यो फेसबुकमा आउनु ठुलो कुरो होइन, तर अलिकति आफ्नो परिश्रम गरेर चाहिँ यो गाछको पनि मेन्टेन होस् भन्ने सोचमा हाम्रो क्षेत्रीय सभासद भाइ सन्दीप छेत्रीज्यूले चाहिँ जुन एउटा हामीलाई रकम दिलाइदिनु भयो, यसको निम्ति चाहिँ उहाँलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ सङ्गठन हितरै डोर्स प्लान्टेसन वर्कर्स युनियनको लरचुङतुङको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छौँ, ताकि अहिले उहाँले जुन एउटा यो रकम दिलाइदिनु भयो यसमा हाम्रो जुन चुङथुङ चियाबारी लौ डिभिजनको जति पनि श्रमिकहरू छ उनीहरू सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ एकदमै उहाँप्रति एकदमै आभार व्यक्त गर्नेछ कि, ताकि आउँदो दिनमा पनि उहाँले यस्तो सहुलियतको व्यवस्था गरिदिन्छ भन्ने अझ आशावादी छ। र विशेष अब यो अवस्थामा यो पहिलोपट्टिको सिजनमा सन्दीप छेत्रीको जुन सोचले यो काम गरिदिनु अवश्य नै यो सोचले गर्दाखेरि जुन एउटा यो स्किपको कामहरू भयो र पहिलोपट्टि आउने समय भइगयो, यसले गर्दाखेरि यस बगानमा चाहिँ अब आउँदो
नयाँ मालिकहरुको पनि नजर परे उनीहरु पनि अवश्य नै लोभिन्छ भन्ने चाहिँ अब हामीलाई लागेको छ ताकि यो कमानको पनि यो जुन अब नयाँ मालिकहरु आएर यो किन्नुमा चाहिँ अझ यहाँको मजदुरहरु पनि कमान चल्यो भने चाहिँ हामी राम्रोसँगले काम गर्ने रहेछ यहाँको लेबरहरुले पनि भन्ने चाहिँ यही सन्देश दिनको लागि चाहिँ यो काम सभासदले गराउन चाहेको पनि र यसमा विशेष हामी अझ उहाँहरुलाई सम्पूर्ण लर थुङथुङको पक्षबाट चाहिँ मुरीमुरी धन्यवाद दिदछौं ताकि आउँदो भविष्यको दिनमा यो सुङतुङ कमान खोलाउनुमा उहाँले जे जस्तो अहिलेसम्म भूमिका निभाइरहनु यो अझ लगातार लागिपर्नेछ र यो अवश्य नै सुङतुङ कमान खोलाउने पक्षमा छ भन्ने आशावादी चाहिँ हामी छौँ।